आज भी इस सभा का सभाध्यक्ष जी मंच में आसीन रहनु भएका विभिन्न जिम्मेवारी में विभिन्न तहर तबका में रहनु भएका विभिन्न समाज का विशिष्ट वरिष्ठ बुद्धिजीवी महानुभावहरु सबै जनालाई मेरो एकमुष्ट नमस्कार। यहाँ उपस्थित सबै जनालाई मेरो नमस्कार। म धेरै लामो भाषण आज गर्दिन। यो पावन भूमिमा कमला नदीको यो छेउमा यो भगवानले बास गर्ने देवीले बास गर्ने यो ठाउँमा उभिएर केही छोटो कुरा मात्र गरेर यहाँ जान्छु, किनभने यहाँ राजनीतिको रोटी सेक्नु भनेको गलत कुरा हो। यहाँ तपाईहरु पावन मन लिएर आउनुभएको, यहाँ राजनीतिको मैले भित्रभित्रै राजनीति गरेको भगवानले त थाहा पाउँछन् नि। भगवानसँग झुटो बोल्न कसैले पनि सक्दैन, त्यसकारणले म कुनै राजनीतिक भाषण गर्दिन। सबैभन्दा पहिला आजको यस आरतीमा मलाई निमन्त्रणा गरेर जुन सम्मान तपाईले प्राप्त गर्नुभएको छ, यो सम्मान मेरो लागि असाध्यै महत्त्वपूर्ण छ। मधेसले देखाएको यो माया, कमला नगरपालिकाले देखाएको यो माया र तमाम तपाईं आदरणीय दाजुभाइ दिदीबहिनीहरुले देखाउनु भएको यो माया म जीवनभर बिर्सने छैन, मनमा साखेर राख्छु। यो मेरो लागि तपाईले लगाएको ऋण हो। जुन माया तपाईले आज मलाई दिनुभएको छ यो तपाईले मलाई लगाएको ऋण हो, र म ऋण नतिरेकन मर्ने मान्छे होइन। म मधेसलाई यो ऋण तिरेरै छाड्छु। आफ्नो कर्मबाट तपाईले दिनुभएको सम्मानको यो ऋण ब्याज सहित वसुल गरेर म तपाईलाई छोड्दैछु। जहाँसम्म हुलाकी राजमार्ग र यो पुलको कुरा छ, कमला बचाओ अभियानको कुरा छ, कमला बचाओ अभियानका लागि वर्षौंदेखि युवा साथीहरू यहाँका स्थानीय बुद्धिजीवीहरू लागिरहनु भएको छ। कमला नदी जसलाई हामी मां भन्छौं, देवी भन्छौं, पूजा गर्छौं, आराधना गर्छौं, आज फोहरले गाजिएको र प्राकृतिक विपत्तिमा होलीको पुस्तालाई समस्या पर्न सक्ने सम्भावना देखेर आजै सचेत भएर कमला बचाओ अभियान जुन सञ्चालन गर्नुभएको छ, मलाई थाहा छैन कमला बचाओ अभियान केन्द्रसम्म पुगेको छ कि छैन, तर अब कमला बचाओ अभियानलाई केन्द्रमा लैजाने जिम्मा म आफ्नो काँधमा लिन चाहन्छु। मेरो पार्टीले, मैले र मेरा साथीहरूले जो मधेसबाट जोडिनु भएको छ उहाँहरूले साथ दिनुहुनेछ। कमला बचाओ अभियानमा तपाईँको आवाजमा अर्को आवाज थपियो, तपाईँको पाइलामा अर्को आवाज थपियो, त्यो हाम्रो आवाज मेरो आवाज थपिएको छ। अब यो हामी साथमा लिएर जानेछौँ। हुलाकी राजमार्ग जसलाई जोड्ने बित्तिकै मधेसका धेरै सपनाहरू पुरा हुन्छन्, त्यसका अधुरा कामहरूका विषयमा तपाईँले निरन्तर भन्दै आउनु भएको छ, हामीले पनि भन्दै आएका हौ। म संसारकर्मी हुँदादेखि पनि भन्दै आएको विषय हो। म आज यही मञ्चबाट तपाईँहरूलाई घोषणा गर्न चाहन्छु, यो पुल यदि यो पुल हाम्रो सरकार बनेको अवस्था हुन्थ्यो र यस्तो अवस्थामा हुन्थ्यो भने यो पुलको ठेक्का लगाउने, यसलाई पास गर्ने, यसलाई बनाउने मान्छेहरू यतिखेर जेलमा हुन्थे। यो ठुलो ठुलो हेरेर बस्ने अवस्था होइन, यो अवस्थाबाट मुक्त गराउनको निमित्त अब हामीले काम गर्नुपर्ने छ। संसदमा, संसदीय समितिमा र हरेक ठाउँमा सदनदेखि सडकसम्ममा हुलाकी राजमार्ग र यो पुलको विशेष गरेर मलाई उपेन्द्र यादवजीले भर्खरै जो बुद्धिजीवी हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, उहाँले मलाई सम्झाउनु भएको छ कि महत्त्वपूर्ण यी दुई मुद्दाहरू तपाईँले केन्द्रमा लिएर जानुहोला। म महान बुद्धिजीवी एउटा वरिष्ठ बुद्धिजीवीलाई म यहाँ वचन दिन चाहन्छु कि यी मुद्दाहरू अब तपाईँका होइन, हाम्रो मुद्दाहरू। यो मुद्दा लिएर म सदनमा